विशेषज्ञ डाक्टर नहुँदा डडेलधुरा सहित 7 नम्बर प्रदेशका अन्य 6 जिल्लाका बिरामी उपचारका लागि धनगढी अञ्चल अस्पताल हुँदै भारतसम्म पुग्न बाध्य छन्। अस्पतालमा भएका डाक्टर पनि बढी समय बिदामा रहने गर्दा उपचारमा झनै समस्या भएको सेवाग्राहीले गुनासो गरेका छन्। जनताहरूले पाउने सेवा सुविधाहरू जुन सामुदायिक स्वास्थ्यमा जनताहरू जनस्वास्थ्य उकास्नु पर्ने हुन्छ, त्यो जनस्वास्थ्य हामी सामुदायिक स्तरमै हामी उकास्न सक्थ्यौँ र यहाँका जनताहरू प्रत्यक्ष रूपमा लगानी त हुन्थ्यो पनि होइन। अरू त यो के भन्छ, तोरति खरिद पनि सहितको जुन पाइहाल्छ भन्ने पनि कुरा उनीहरूले कहिले गाएर उपचार गर्नुहुन्छ, कार्यान्वयन हुने कहिले, तिन कुरा म राख्न चाहन्छु। यहाँको सेवा सुविधामा चाहिँ कमी आउन पुगेको हो। साँच्चीकै उपक्षेत्रीय हस्पिटल भएको 4 वर्ष बितिसक्दा पनि लाग्छ हामीलाई यो उपक्षेत्रीय होइन कि भन्ने अनुभूति पनि भइरहेको। हाल अस्पतालमा हाड जोड्ने स्त्री रोग सहित 3 मात्रै चिकित्सक रहेका छन्। दरबन्दी अनुसारको डाक्टरका लागि सरकारसँग पटक पटक आग्रह गरेको भए पनि विशेषज्ञ डाक्टर नपठाउँदा उपचारमा समस्या भइरहेको उपक्षेत्रीय अस्पताल डडेलधुराले समेत स्वीकार गरेको छ। र कुरा हुनुपर्छ भनेर हामीले आफ्नो आवाज मन्त्रालयसँग चाहिँ पुर्याइ नै राखेका छौँ। सम्भवतः अब लाग्ला एक वर्ष दुई वर्ष लाग्ला, त्यसपछि बिस्तारै टिम पनि पुग्दै जान्छ होला। अब पूर्वाधारकै हिसाबमा पनि चल्ने हो भने उपक्षेत्रीय अस्पताल भइकन पनि अब अहिलेसम्मलाई हामीसँग सबै डिपार्टमेन्ट रन गर्न सक्ने हाम्रो पूर्वाधार पनि छैन। रुटिन सर्भिसेसहरू दिन सक्ने सर्भिसेसहरू हामीले यो ठाउँमा र यहाँको स्रोत साधनले दिन सक्ने सेवाहरू चाहिँ हामी बालरोग विशेषज्ञ डाक्टर नहुँदा उपक्षेत्रीय अस्पतालमा 1 पहिले स्थापना भएको एनआइसियू सेवा समेत सञ्चालनमा आउन सकेको छैन। एनआइसियू सेवा सञ्चालन नहुँदा यस क्षेत्रमा जन्मेदेखि 28 दिनसम्मका बिरामी बच्चाको उपचारका लागि नेपालगञ्ज वा धनगढी जानुपर्ने बाध्यता रहेको छ। 2070 वैशाख 22 गते नेपाल सरकारले निर्णय गरे बमोजिम टिम अस्पताल र जिल्ला अस्पताल डडेलधुरालाई गाभेर 50 सैयाको उपक्षेत्रीय अस्पताल बनाउँदा हर्षित भएका सर्वसाधारण चिकित्सक अभावमा सेवा नपाउँदा भने खिन्न भएका छन्। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट वीरेन्द्र जैरुको रिपोर्ट।